साथीहरु स्वागत छ तपाईहरुलाई एपी प्रोडक्सनमा र साथीहरु आजको यस भिडियोमा म तपाईहरुलाई आफ्नो टिकटकमा चाहिँ एकदम धेरै भन्दा धेरै भ्युजहरु कसरी ल्याउने भन्ने विषयमा सिकाउन गइरहेको छु। ल साथीहरु ढिला नगरी भिडियोतर्फ लागौं। सर्वप्रथम म तपाईहरुलाई मेरो टिकटक अकाउन्ट खोलेर देखाउँछु। जस्तै कि मेरो हेर्न सक्नुहुन्छ यो फर्स्ट भिडियोमा मेरो 53 भ्युज रहेको छ है। जस्तै यसलाई चाहिँ मैले यसको भिडियोको कपी लिंक गर्न चाहे 3 डटमा गएर कपी लिंक गरिहाले है। त्यसपछि तपाईहरुले आफ्नो क्रोम ब्राउजर अथवा आफ्नो मोबाइलमा जुन ब्राउजर छ त्यो खोल्नुस् है साथीहरु। त्यसपछि चाहिँ यहाँ गएर तपाईहरुले एउटा वेबसाइट सर्च गर्नुपर्ने हुन्छ। jeffo.com भन्ने वेबसाइट रहेछ। यसमा यो खोल्नुपर्ने हुन्छ र यसको इन्टरफेस यस्तो छ साथीहरु हेर्नुस्। जस्तै गरेर मैले यो भ्युज बढाउन चाहे त्यही भएर भ्युमा क्लिक गरिदिन्छु। यहाँ आफ्नो भिडियोको URL हान भनेको छ, मैले अहिले कपी गरेको URL हान्दिएँ र सर्चमा क्लिक गरिदिन्छु र यो 55 लेखेको ठाउँमा यसरी टच गरिदिन्छु साथीहरु। अब हेरौं, यसले चाहिँ 4 मिनेट 55 सेकेन्ड वेट गर्ने भनेको छ है। हामी यति समय वेट गरौँ। म तपाईहरुलाई 4 मिनेट वेट गरेपछि फेरि तपाईहरुलाई भिडियो सुरु गर्नेछु। र साथीहरु हामीले फाइनल्ली केही समय कुर्यौं र यहाँ सक्सेसफुली भ्यू सेन्ड भनेको छ र हामी अब गएर टिकटकमा चेक गरौँ है त हाम्रो भ्युज बढ्यो कि बढेन। लेट्स चेक इट आउट गाइज। ओ माय गॉड, यार फर्स्ट भिडियोमा हेर्न सक्नुहुन्छ मेरो 2053 भ्युज आइसकेको छ है साथीहरु। यही थियो साथीहरु आजको भिडियो। हजुरहरुलाई कस्तो लाग्यो है? मन पर्यो भने लाइक गरिदिनु होला र च्यानललाई ज्यादा सब्स्क्राइब गरिदिनु होला है साथीहरु। बाइ बाइ गाइज, हजुरको दिन शुभ रहोस्। जय नेपाल।